नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। प्रश्न समयमा विशेष गरी आज हामी स्थानीय तहको निर्वाचन या तीनै तहको निर्वाचन एकै पटक भन्ने विषय निकै चर्चामा छ। विशेष गरी यो निर्वाचनको प्रक्रियाको सन्दर्भमा आज हामी विशेष रूपमा छलफल गर्नेछौँ। त्यो सँगसँगै अहिले निर्वाचनको सन्दर्भमा फरक धारणाहरू पनि सार्वजनिक भइरहेका छन्। स्थानीय तहको निर्वाचनको सवालमा प्रमुख प्रतिपक्ष नेकपा एमालेको छुट्टै धारणा छ। त्यो सँगसँगै 5 दलीय गठबन्धनको यो सरकार बनेको 6 महिना पुगेको छ भने केही सरकार विस्तार भएको केही मन्त्रीहरूको भने 100 दिन पुगेको छ। आज हामी समग्र रूपमा देउबा सरकारको यो 6 महिना र सरकार विस्तार भइसकेपछिका बनेका मन्त्रीहरूको 100 दिनको पनि हामी केही रूपमा समीक्षा गर्ने प्रयास गर्नेछौँ। त्यो सँगसँगै समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कांग्रेसका नेता जीवन परियार। हजुर नमस्कार। त्यसैगरी मसँग हुनुहुन्छ नेकपा एमालेका नेता दीपक निरौला। नमस्कार। त्यसैगरी मसँग हुनुहुन्छ लोकतान्त्रिक समाजवादी पार्टीका नेता शेखर कुमार सिंह। नमस्कार। यारो तीनैजनालाई स्वागत छ। धन्यवाद। म परियारजीबाट कार्यक्रम प्रारम्भ गर्छु। अब अहिलेको ताजा र निकै नै बहसको विषय, त्यो विषय के हो भन्दाखेरि स्थानीय तहको निर्वाचन पहिला कि प्रदेश र सङ्घको निर्वाचन पहिला भन्ने विषयमा प्रमुख राजनीतिक दलहरू बीचमा फरक धारणा र पेचिलो अवस्था आएको छ। कांग्रेस पहिला कि दोस्रोमा म हुन्छ, के कांग्रेसको वास्तविक र यथार्थ धारणा परियारजी? अब नेपाली कांग्रेस पार्टी देशको चाहिँ सम्माननीय प्रधानमन्त्री पनि नेपाली कांग्रेस पार्टीबाटै हुनुहुन्छ। अब मुख्य जिम्मेवार भइसकेपछि अब सबै राजनीतिक दलहरूसँग परामर्श छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने एउटा जिम्मेवार एउटा राजनीतिक दल भएको नाताले र अहिलेको वर्तमान सरकार पनि गठबन्धनको सरकार भएको नाताले र प्रमुख प्रतिपक्षी दलसँग समेत छलफल र परामर्श गरेर एउटा साझा धारणा बनाएर निर्वाचनमा जाने भन्ने खालको कुरा हाम्रो पार्टीको धारणा हो। सायद त्यही भएर हाम्रो पार्टी सभापति सम्माननीय प्रधानमन्त्रीज्यूले राजनीतिक दलहरूसँग संवाद गरेर छलफल गरेर र सर्वदलीय बैठक बसेर एउटा साझा धारणा बनाएर जाने पहल चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको छ, पार्टी सभापतिले गर्नुभएको छ। त्यही नै हाम्रो पार्टीको धारणा हो। त्यसपछि साझा धारणा बनाएर त्यसपछि तपाईँको पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो धारणा प्रस्तुत गर्नुहुन्छ। म विस्तृत रूपमा छलफल गर्नेछु, फेरि आउनेछु। निरौलाज्यू, तपाईँहरू प्रमुख प्रतिपक्षको धारणा अलिक फरक छ। स्थानीय तहको निर्वाचन पहिला हुनुपर्छ, सङ्घ र प्रदेशको त्यसपछि संविधानमा जे छ संविधान सम्मत अगाडि बढ्नुपर्छ भन्ने धारणा हो कि अथवा के छ अहिलेको पछिल्लो अवस्था? यसमा धन्यवाद। नेकपा एमाले विगतदेखि नै हामीले त निर्वाचनको पक्षमा कुरो उठाउँदै आएका नै हौँ। यतिखेर तपाईँले यो प्रश्न गरिरहँदाखेरि र अहिले तिनै तहको निर्वाचन हुनुपर्छ अरे भन्ने खालको कता चर्चा आएको छ, त्यो चाहिँ एकैचोटि भन्नेको छ। हामी निर्वाचनको विपक्षमा हुँदै होइनौँ। तिनै तहको निर्वाचन मध्ये कुन तहको पहिला भन्ने खालकोमा अहिलेको परिवेशमा चाहिँ स्थानीय तहको निर्वाचन हुनुपर्छ भनेर चाहिँ यसमा संवैधानिक र कानुनी व्यवस्था जे छ त्यो व्यवस्था अनुसारको चाहिँ निर्वाचनको मिति तय गरेर तत्काल मुलुकलाई अगाडि लानुपर्छ भनेका हौँ र कानुन र विधि प्रक्रियामा जानुपर्छ भन्ने हाम्रो मत नै हो। बाँकी र सँगै हुन सक्छ सक्दैन भन्दाखेरि निर्वाचन आयोगले विगतमा तिनै तहको चुनाव एकैचोटि गर्न सकिँदैन भन्ने कुरो निर्वाचन आयोगले भनेको छ। निर्वाचन आयोग एकैचोटि गर्न तयार छ भने हामीलाई यसमा आपत्तिको विषय त होइन, तर कानुनमा भएको व्यवस्था अनुसार स्थानीय तहको निर्वाचन सार्नका लागि तिनै तहको भन्ने जुन खालको चर्चा गरिएको छ यो चाहिँ गलत हुन्छ। हाम्रो यहाँनिर मात्र विमति हो। तपाईँको एमालेको आशंका चाहिँ तिनै तहको निर्वाचन एकैपटक भनेर स्थानीय तहको निर्वाचन धकेल्ने प्रमुख सत्तारूढ दलहरूको दाउपेच माथि शङ्का हो कि अथवा तिनै तहको निर्वाचन तपाईँलाई आवश्यक नभएको? हामीलाई आवश्यक नभएको भन्ने कुरो नै होइन। एकैचोटि गर्ने कुरा निर्वाचन आयोगले विगतमा पनि सम्भव छैन भन्ने कुरो अघि सारेको छ। दोस्रो कुरो कानी स्थानीय तहको निर्वाचनलाई धकेल्नका लागि गरेको प्रयत्न हो भनेर यसलाई हामीले बुझेका छौँ, किन अब ढिलो भइसकिसक्यो। त्यस कारणले वर्तमान सरकारले चाहिँ स्थानीय तहको चुनाव चाहिँ गर्दिन भन्नै मिलेन क्या। एक दिन पनि सार्न पाइँदैन।
यो त अहिलेको एक दिन पनि सारा पाइँदैन। स्थानीय तहकै मितिमा स्थानीय तहको निर्वाचन हुने मितिमा हामी तिनै तहको गर्छौँ र निर्वाचन आयोग तयार छ भनेदेखि हामी किन आपत्ति मान्नु छ? हामी त चाहन्छौँ नि त्यही। तपाईँहरू चाहिँ त्यही चाहनु एकदम एकैचोटि गर्छ, तर स्थानीय तहको प्रक्रियालाई चाहिँ अवरुद्ध गर्नका लागि चाहिँ हुनु भएन। त्यसो स्थानीय तहको निर्वाचनको मितिलाई चाहिँ छुनु भएन। म तपाईँसँग आउँछु। सिंहज्यू, तपाईँहरूको पार्टीको धारणा के छ? होइन, लोसपाको धारणा एकदम अस्पष्ट छ। सुरुदेखि नै हामी राख्दै आएको छौँ। शीर्षस्थ नेताहरू पनि सर्वदलीय बैठकदेखि लगायतका सबै स्थानमा राख्दै आउनु भएको छ। अहिले त तपाईँहरूको धारणा अलिअलि प्रमुख प्रतिपक्ष नेकपा एमालेसँग पनि मिल्छ क्या होइन? होइन, अब यसमा के छ भने प्रमुख प्रतिपक्षसँग मिल्छ र सत्तासँग मिल्दैन भन्ने कुरो छैन। हामी त सत्ताले समर्थनै दिएर बसिरहेको राष्ट्रिय सभा चाहिँ फेरि तपाईँहरू एमालेसँग मिल्न पुग्नु भएको छ, त्यही भएर मैले सवाल होइन। एउटा कुरो छ, यो मिल्ने कुरो जो छ नि, यो गणितीय हिसाब हुन्छ। राजनीतिमा गणितीय हिसाब बन्द हुँदैन। राजनीतिमा कोही कसैको ठोस दुश्मन पनि हुँदैन, कोही कसैको पनि जहाँ स्वार्थ मिल्छ, जहाँ जोर घटाउ मिल्छ, सानोमा गणितीय हिसाब गर्नु सुनिलजी। र जहाँसम्म यो कुरो आयो, बडा मैले कुरो सुन्दाखेरि एकदम अस्पष्ट छु। हाम्रो पार्टी पनि अस्पष्ट धारमा छ। निर्वाचनबाट हामी पनि एक तिल बराबर पनि पछाडि छैनौँ। निर्वाचन निश्चित नै चाहिन्छ। राजनीतिक पार्टीहरूको लागि निर्वाचन नै सबभन्दा उपयुक्त महत्त्वपूर्ण हो। तर मैले त्यहाँ तर लगाएको छु। यसको कारण छ, निर्वाचनमा मताधिकार पाउने व्यक्तिहरू को त? अहिले हामी आधार पत्र दिइराखेका छौँ स्थानीय तहमा। अहिले पनि धेरै नागरिकताविहीन व्यक्तिहरू छन्। तिनलाई निर्वाचनमा समावेश गराउने कि नगराउने, कि त्यसलाई छोडेर जाने? मेरो एउटा प्रश्न यहाँ पनि छ। स्थानीय तहको निर्वाचन या कुनै तहको निर्वाचन गर्न गइरहेका छु भने सबभन्दा पहिला उठेका कुरो जो छ, यो नागरिकताको कुरो, यो समाधान हुनु पर्यो। नागरिकताको कुरा त संविधान संशोधन मात्रै सम्भावना छ। अहिले निर्वाचन अहिले पनि भइरहेको छ। अहिले पनि धेरैजनाले छुट्या छ। यो तपाईँले अड्काइरहनु भयो भनेदेखि अर्को होइन, नागरिकतामा जो संविधानमा आउँदैछ त्यो त छँदैछ। जो छुटेका छन् म त्यसलाई भन्दैछु। छुटेका मतदाता कि नागरिकता दिन बाँकी रहेका भन्नु भएको? छुटेका मतदाताहरूलाई नागरिकता पाउन सकेका छैन। खैर, मधेस भूभागमा आउँछु, एकैछिन आउँछु, म क्लियर गरिदिन्छु। त्यो छ। त्यस पछाडि हामी चाहिँ कहिले पनि निर्वाचनबाट टारेका छैनौँ। हामी निर्वाचनकै पक्षमै लोकतान्त्रिक प्रक्रियाबाट आउनु पर्यो। निर्वाचनको प्रक्रिया कस्तो भन्ने सवाल हो। संविधान सम्मत रूपमा आउनु पर्यो। संविधान सम्मत आउनु पर्यो। सरकारकै प्रवक्ता माननीय सञ्चार मन्त्रीजी शालीन भाषामा तिनै तहको चुनावको बारेमा राम्रोसँग व्याख्या गरेर जानुभएको छ। हामी कर्णले पनि सुनेको छु। मैले धन्यवाद पनि दिन चाहन्छु। बडा स्पष्ट धार राखिदिनु भएको छ। उहाँसँग तपाईँको पत्रकार साथीहरूले क्वेसन गर्दाखेरि होइन, यसमा संवैधानिक जटिलता पनि छ, कानुन सम्बद्ध कुरो पनि छलफल गर्नु बाँकी छ। बडा राम्रो कुरो राख्नु भएको छ। अब नेपालमा संविधान अगाडि कि ऐन अगाडि भन्ने पनि संविधान अगाडि ऐन अगाडि निर्वाचनको यो जुन स्थानीय तहको निर्वाचनको प्रतिनिधि खाली गर्ने वैशाखमा अघि र पछि, एक दिन अघि र एक दिन पछिका कुरा पनि आइरहेको छ। आज संविधानविदले त्यही भनिरहेछ। होइन, अगाडि पछाडि गर्न त सम्भवै छैन। जुन संविधानले निर्वाचनको अवधि नै 5 वर्ष तोकिदिएको छ, त्यसरी तपाईँले के गर्न सक्नुहुन्छ? 5 वर्ष तोकिदिएको छ। निर्वाचन भएको अवधिमा 5 वर्ष पुग्नै पर्छ। प्रतिनिधिहरू बनिसक्नुपर्छ। 3 चरणको चुनाव गराएको छु, 2 चरणको पुग्न लागेको छ। तेस्रो चरणको त यसभन्दा अगाडिको निर्वाचनमा पनि स्थानीय तहको निर्वाचन पनि तहमा भएको थियो। म आउँछु सिंहजी। यो 20मा चाहिँ पुष्पकमल दाहाल प्रचण्डको एउटा नयाँ प्रस्ताव आयो। उहाँले चाहिँ सङ्घ प्रदेशको निर्वाचन पहिला गरौँ, अझ सङ्घको निर्वाचन गरौँ, त्यसपछि स्थानीय तहको निर्वाचन गरौँ भनेर उहाँले ल्याइसकेपछि, जुन प्रस्ताव आइसकेपछि राजनीतिक तरङ्ग भएको छ। सत्तारूढ दलभित्र पनि त्यो स्वीकार्य त भएन। यो प्रस्ताव कसरी आयो? यसलाई त कङ्ग्रेसले कुन रूपमा लिएको छ? अब नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले
त्यो प्रस्ताव उहाँहरूको पार्टीको धारणा भनौँ अथवा उहाँहरूको आफ्नो व्यक्तिगत धारणा होला। त्यो धारणा छलफलमा आयो, आइसकेपछि त्यो धारणा अस्वीकृत पनि भइरहेको अवस्था छ हैन। त्यसले गर्दा अब उहाँको धारणा कसरी आयो भन्ने कुरा त उहाँहरूकै पार्टीका नेताहरूलाई अथवा उहाँलाई नै सोद्धाखेरि त्यसको स्पष्ट के भन्नुभएको छ भने नेपालको मूल राजनीति पुष्पकमल दाहाल प्रचण्डको वरिपरि घुमिरहेछ, त्यसकारण आएको प्रस्ताव पनि त्यो अनुसार आएको हो कि भन्ने यो कुरा उहाँ त सार्वजनिक कार्यक्रममै बताउनु भएको कुराहरू मैले राखेको हुँ। ठिक हो। अब यो त उहाँहरूको अझ भन्नु पर्दाखेरि अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाको खास सारथी भनेकै पुष्पकमल दाहाल प्रचण्ड त्यसो चाहिँ होइन है। अहिले हाम्रो जुन पुष्पकमल दाहाल जुन सार्वजनिक गरेको विचार अथवा उहाँले ल्याएका प्रस्तावहरू तपाईले सुन्नु पनि भयो नि, उहाँले राखेको प्रस्ताव अस्वीकृत भएर नयाँ प्रस्ताव पनि आयो भन्ने पनि अहिले मिडियामा आइसकेको छ नि। त्यसले गर्दा उहाँको प्रस्ताव भनेको उहाँहरूको पार्टीको धारणा हो हैन। उहाँको त्यो प्रस्ताव अस्वीकार भइसकेपछि फेरि अर्को नयाँ प्रस्ताव आयो। आज के आयो भन्दा तिनै तहको निर्वाचन एकैपटक भन्ने पनि आइरहेछ। यो विषय पनि छलफलको विषय नै बनेको छ। यसलाई कुनै अन्तिम रूपमा गइसकेको त्यसमा कांग्रेसभन्दा बाहेक अन्य दल त सहमतिको नजिक छन्। माधव कुमार नेपाल होस्, उपेन्द्र यादव होस् अथवा पुष्पकमल दाहाल प्रचण्ड होस्। हैन, यसमा त हाम्रो अझै धारणा के हो भने सम्भव भएसम्म प्रतिपक्षी राजनीतिक दलले पनि यो प्रस्तावलाई सहमतिबाट नै टुङ्गो लागेर निर्वाचनमा जाँदा यसले फाइदा पुग्छ, मुलुकका निमित्त हित गर्छ भन्ने हाम्रो धारणा हो। त्यसैले पनि हाम्रो चाहिँ चाहना के छ भने अहिले संसद अवरुद्ध छ, संसद पनि खुलाउँ, कतिपय ऐन कानुनहरू संशोधन गर्नुपर्छ, ऐन कानुन पनि संशोधन गरौँ हैन। दीपकजी हुनुहुन्छ यता फर्केर भन्दा हुन्छ संसद खुलाएर कसरी अगाडि बढ्ने भन्ने सवाल यही सवाल जवाफ गरौँ। तपाईसँग बोल्दाखेरि पनि उहाँले सुनिरहनु भएको छ, उहाँले त्यसको जवाफ दिनु होला। त्यसकारणले गर्दा हाम्रो धारणा के हो त भने यति बेला मुलुक अप्ठ्यारो अवस्थामा छ। तिनै तहको निर्वाचन सम्पन्न गर्नुपर्ने हाम्रो एउटा प्रमुख जिम्मेवारी र दायित्व छ हामी सबै राजनीतिक दललाई। यो कांग्रेसलाई मात्रै होइन, यो एमालेलाई पनि हो, माओवादीलाई पनि हो, अन्य राजनीतिक दललाई पनि हो। जस्तो अघि मान्यज्यूले तपाईँको चाहिँ अहिलेसम्म पनि नागरिकता नपाएका सवालहरू, मतदाता सूचीमा नाम समावेश नभएका विषयहरू पनि उठाउनु भएको छ। यस्ता धेरै जटिलताहरू छन् हाम्रो बिचमा। यी जटिलताहरूलाई चाहिँ सकेसम्म सबै राजनीतिक दलहरूले जिम्मेवारपूर्वक हामीले चाहिँ निर्वाचन पनि समयमा सम्पन्न गर्ने, अवरुद्ध संसद पनि सुचारू गर्ने, न्यायालयमा भएको चाहिँ जुन खालको अहिलेको जुन न्यायपालिका व्यवस्थापिका सुचारू ढङ्गबाट अगाडि बढोस्। यो मुलुकको सबै नेपाली जनतालाई पर्ने अप्ठ्यारो हो। यो अप्ठ्यारो चाहिँ हामी सबै मिलेर समाधान गरौँ भन्ने एउटा जिम्मेवार राजनीतिक दलको नाताले, एउटा प्रधानमन्त्रीको नेतृत्व गरिरहेको राजनीतिक दलको नाताले हामीले यो कुरा भन्दै आएका छौँ र प्रधानमन्त्रीले पनि त्यो बाटोमा आफ्नो गतिविधिहरू अगाडि बढाइरहनु भएको छ। त्यसले गर्दा के हो त भने हामीहरूको धारणा पनि के हो त भने सकेसम्म संविधान सम्बद्ध, कानुन सम्बद्ध हामीले निर्वाचन चाहिँ गर्नुपर्छ भन्ने कुरा हामीले स्पष्ट गर्छौँ। निर्वाचन लोकतान्त्रिक प्रक्रियामा अपरिहार्य हो, त्यसबाट बाहिर जान सक्ने कसैको क्षमता छैन। मैले भन्न खोजेको पहिलो प्रस्ताव पुष्पकमल दाहालको त्यो फेल भयो, दोस्रो प्रस्ताव तिनै तहको निर्वाचन एकैपटक सम्भावना के छ, कांग्रेसको मौनता किन, यसमा स्पष्ट धारणा हिजो पनि प्रधानमन्त्रीको सम्बोधनमा त्यति स्पष्ट कुरा आएन। दीपक मान्यज्यूले पनि तिनै तहको निर्वाचनका बारेमा निर्वाचन आयोगले सम्भव छैन भन्यो भन्नुभयो होइन। यसका बारेमा पनि के कारणले सम्भव छैन त हैन, जनशक्ति नपुगेर हो, सुरक्षा नपुगेर हो, अथवा के कारणले हो? सकेसम्म यो महिनाभित्र स्थानीय तहको मिति तोकिएन भने स्थानीय तहको निर्वाचन वैशाखमा गर्न सकिँदैन भन्ने निर्वाचन आयोगले बारम्बार भनिरहेको अवस्था छ नि त हैन। निर्वाचन आयोगले एउटा आफ्नो ड्युटी पुरा गरेको छ। उसले चाहिँ स्थानीय तहको निर्वाचन हाम्रो 74 साल वैशाखमा सम्पन्न भएको थियो, त्यही मितिलाई टेकेर उसले चाहिँ आफ्नो प्रस्ताव अगाडि सारेको हो। जस्तो अघि मान्यजीले उठाउनु भएको छ, हाम्रो दीपक मान्यजीले उठाउनु भएको छ, स्थानीय तहको निर्वाचन हामीले विगतमा चाहिँ एउटै वर्षमा गरे पनि 3 चरणबाट हामीले स्थानीय निर्वाचन गरेका छौँ क्रमबद्ध रूपमा। र संविधानले के भन्छ त भने कुनै पनि स्थानीय तहको जनप्रतिनिधिको कार्यकाल 5 वर्ष हुन्छ भनेर स्पष्ट लेखेको छ। त्यसकारणले असोजमा निर्वाचन सम्पन्न, असोज 14 गते निर्वाचन सम्पन्न भएको छ, ती जनप्रतिनिधिहरूको त कार्यकाल सकिएको छैन हैन। असारमा चुनाव भएका जनप्रतिनिधिको कार्यकाल सकिएको छैन। त्यसकारणले गर्दा संवैधानिक जटिलता आउने हो कि, कानुनी प्रश्न उठ्ने हो कि, संवैधानिक प्रश्न उठ्ने हो कि, अहिले अदालतमा मुद्दा जाने हो कि, यी विविध प्रश्नहरू पनि अहिले हाम्रा बिचमा छन्। त्यसकारणले मलाई के लाग्छ भने अहिले गठबन्धनमा जो राजनीतिक दलका नेताहरू, शीर्ष नेताहरू बसेर छलफल गर्दै गर्दा
कानुनविदहरूसँग पनि परामर्श गरेर संविधानविदहरूसँग पनि परामर्श गरेर यो सबै कुराको चाहिँ सेटलमेन्ट पक्कै पनि भन्ने चाहिँ विचार छ। प्रधानमन्त्रीले कानुनविदहरूसँग छलफल गरेर सर्वदलीय बैठक राख्छु भन्नुभएको छ। दीपकज्यू, यो उसमा चाहिँ यो स्थानीय तहको निर्वाचनमा तपाईँहरू अहिले फेरि पहिला स्थानीय तहको निर्वाचन भनिरहनु भएको छ। दुईपटक संसद विघटन गरेको तपाईँहरूको पार्टी अध्यक्ष केपी शर्मा ओलीले अहिले फेरि पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको निर्वाचन पहिला गरौँ भन्दाखेरि किन टाउको दुखायो? तपाईँहरूको माग त त्यही सम्बोधन हुने भयो नि त। हाम्रो यसमा टाउको दुखाइ नै छैन। म पहिला त स्थानीय चुनावको कार्यकाल कहिले गराउनु हुने भन्ने विषयमै जान चाहन्छु। स्थानीय ऐनले के भन्छ भनेको चाहिँ निर्वाचन पहिलो जुन भयो त्यहीँबाट मतगणना के अरे दिन चाहिँ गणना सुरु भयो। अन्तिम कहिले निर्वाचन भयो भन्ने कुरोसँग यसको अर्थ राख्दैन। तहको पहिलो निर्वाचन हुँदाखेरि स्थानीय तहको निर्वाचन भएको मिति चाहे त्यो सङ्घको हकमा लागु होस् चाहे अरू होस् भोलि पनि लागु हुने कुरो नि पहिलोपल्ट निर्वाचन कहिले भयो त्यहाँबाट त्यसको कार्यकाल गणना हुन्छ। 5 वर्ष भनेको त्यहाँनिर हो। बिचमा चाहिँ कसैको चाहिँ मृत्यु भएर चाहिँ वडा अध्यक्षहरूको चुनाव भयो, मेयरकै पनि चुनाव भएको छ। त्यस कारणले 5 वर्ष कार्यकाल हो भनेर उहाँहरूको चाहिँ अर्को 5 वर्ष धकिल्ने भनेको होइन, त्यही सीमाभित्र रहने हो नि त। त्यस कारणले यसमा कुनै विवाद गर्नु परेन। संवैधानिक जटिलता कानुनी जटिलता कहीँ पनि छैन, मात्रै सोचको जटिलता हो। यहाँनिर आफ्नो अनुकूल हुन्छ कि हुँदैन भन्ने कुराको मात्र जटिलता हो। त्यस कारण अहिले सत्तारूढ गठबन्धनलाई भएको जटिलता चाहिँ हाम्रो अनुकूल हुँदैन। त्यस कारणले यसलाई टार्नुपर्छ भन्ने मात्रै हो। एकदम भन्नु भएन तपाईँहरूको आशंका नेकपा माओवादी केन्द्र र तपाईँहरूबाट होइन पार्टीप्रति हो होइन, सिङ्गो सत्तारूढहरूसँगै हो। किनभने कङ्ग्रेस मौन छैन, कङ्ग्रेस पनि धमिलो पानीमा माछा मार्ने प्रयत्नमा छ क्या। त्यसले गर्दाखेरि आफ्नो विषय प्रश्न पारेको छैन। यसो चाहिँ पटक्कै पनि होइन दालजी होइन। अब जस्तो मान्यज्यूले चाहिँ जो प्रश्न गर्नुभएको छ, प्रश्न उठाउनु भएको छ, म के भन्छु भने काङ्ग्रेस पार्टीलाई त निर्वाचनमा जानलाई कुनै आपत्ति छैन। चाहे त स्थानीय तहको निर्वाचन गरौँ, चाहे निर्वाचन गरौँ, जुन पछि जुनसुकै निर्वाचन होस्, कङ्ग्रेस निर्वाचनमा फेस गर्न तयार छ। एउटै कुरोमा संयोग नि कस्तो मिल्न गएछ भनेदेखि वर्तमान प्रधानमन्त्री विगतमा नि प्रधानमन्त्री हुनुभयो, उहाँकै कार्यक्रममा स्थानीय निकाय भन्थ्यौँ हामी त्यतिखेर, अहिले तह भन्छौँ, त्यतिखेर निकाय। त्यसको कार्यकाल पनि उहाँकै पालामा सकेर 18 वर्ष मुलुकले स्थानीय जनप्रतिनिधि विहीन हुनुपर्ने स्थिति बन्यो। आज त्यही खालको कुरोलाई चाहिँ माओवादी द्वन्द्व पनि थियो, आज पनि द्वन्द्वको कुरो मात्र होइन, चुनाव गर्नुपर्ने दायित्व हो नि त। त्यसले गर्दाखेरि भनेको चाहिँ द्वन्द्वका विषय चुनाव भएका हामीसँग इतिहास छन्। त्यसले गर्दा द्वन्द्वले चुनाव हुँदैन भन्ने तर्फ हामी जानु हुँदैन। प्रक्रिया के हो भन्ने कुरा। त्यस कारण आज पनि नेपाली कङ्ग्रेस के चाहन्छ भन्ने देखिन्छ भनेदेखिको चाहिँ अरूमाथि अरूलाई त्यो विषयवस्तु लागेर आफू त्यहाँमाथि चाहिँ उभार्नु पर्ने प्रयत्न मात्र हो। यस कारणले यहाँ धेरै छलफल गरेर यो चाहिँ समय गुजार्नुपर्ने कुनै आवश्यकतै छैन। त्यस कारणले निर्वाचनको मिति तोक्ने कुरो पनि छलफल गरिराख्नु पर्ने विषय। छलफल कोसँग हुन्छ? निर्वाचन आयोगले एकचोटि आफ्नो परामर्श दलहरूसँग गर्न सक्छ, राजनीतिक दलहरूसँग। त्यसपछि उसले दिएको सुझावका आधारमा निर्वाचन आयोगले त प्रस्ताव गरिसक्यो नि त। किन अधिकार निर्वाचन आयोगलाई निर्वाचन गराउने छ, मिति तोक्ने छैन। मिति त सरकारले तोक्नु पर्ने। त्यस कारणले सरकारको प्रमुख भएको हुनाले यसलाई आने काने नगरिकन पहिला मिति तोक्नु पर्यो। त्यो मितिमा गुन्जायसै छैन तलमाथि गर्न। एक अर्को अघि तपाईँले भनेपछि यो चाहिँ व्यवस्थापन, समयको व्यवस्थापन गरौँ। मैले भने पहिलो निर्वाचन भएको कुरालाई आधार मानिनुपर्छ। यो ऐनमा व्यवस्थापन रहेको छ, यहाँनिर पनि हामीले दुविधा हुनुपर्ने जरुरी छैन। त्यसपछि अन्य जटिलता अन्य खालका कुराहरू भनेको त हुँदै गर्छ नि त। एउटा हलो अड्काएर गोरु पिट्ने भने जस्तो गरेर तपाईँलाई जोड्छु कि तपाईँले दुधीपटक म त्यही जान खोजेको थिएँ। होइन, म त्यही आउँदैछु। अब पुष्पकमल दाहालको प्रस्तावले तपाईँहरूको जुन प्रयास, तपाईँको पार्टी अध्यक्षको प्रयास त उहाँले पो सार्थकता तुलाइदिनु। त्यही त म त्यही आउँदैछु। त्यही त चिन्ता नै होइन, मैले अघि नै भने नि त। वैशाखमा स्थानीय तहको चुनाव गर्ने हो भनेदेखि मिति तोकौँ न त, हामीले नतोकौँ। त्यतिखेरै भनिदिनुहोस् न त सङ्घको पनि चुनाव गर्ने भने हामीले कहाँ गर्छौँ? यसले होइन, यसमा एउटै कुरा होइन, यो मुलुकमा गोरु होइन। तपाईँले भनेको कुरा म गएँ। जतिखेर नेकपा एमालेको नेतृत्वले यो मुलुकमा चाहिँ
ताजा जनादेशको पक्षमा जानुपर्छ। यो नै एकमात्र अहिलेको विकल्प। राजनीतिक रूपमा जे खालको अस्थिरताहरूतर्फ मुलुक जान खोजिरहेको छ, यसले हामी कसैलाई राम्रो गर्दैन। ताजा जनादेशका आधारमा चाहिँ सरकार सञ्चालन गर्ने परिपाटीमा जानुपर्छ। यो नै लोकतान्त्रिक विधि हो भन्दाखेरि हिजो त्यसको अवरुद्ध गरेर 5 वर्ष यो संसद टिकाउनुपर्छ भन्ने मित्रहरूले कुन नैतिकताका आधारमा आज चुनावको कुराकानी गर्नुहुन्छ? एकैचोटि हामी त यो कुरोले के हो भन्दाखेरि चाहिँ राजनीतिक मियो, राजनीति कसका वरिपरि घुमिरहेको छ भन्ने कुरा यसैले प्रश्न। तपाईहरुले कुन नैतिकताको आधारमा संसद अवरुद्ध गरिरहनु भएको छ? हामी नैतिकताको आधारमा, किनकि सर्वोच्च अदालतले प्रश्न भनिदिएको छ। सर्वोच्च अदालतका गतिविधि देखिसक्यो त, बाहिर आइसक्यो त। के का आधारमा सर्वोच्चले निर्णय गर्यो, त्यहाँभित्र न्यायाधीशहरूको के गठजोड रहेछ, हिसाब किताब के रहेछ, त्यो हामीले बोल्नुपर्छ। र स्वयं न्यायाधीशहरू बोलिराख्नु छ, स्वयं वकिलहरू कराइराख्नु भएको छ, भनिराख्नु भएको छ कि हामीले हिजो गरेको अनुसारका कुराहरू भएन हाम्रो भनेर भनेपछि यसतर्फ गइराख्नु पर्ने मलाई आवश्यकता छ। अब नैतिकताको कुराकानी गर्नुमा हामीले हुन्छौँ संसदीय प्रणालीमा संसदीय दल, त्यसको नेता र त्यसको पार्टी जसलाई जनताले जनमत दिएका छन्, त्योभन्दा पृथक ठाउँमा अरू जान्छन् र त्यसलाई चाहिँ गैर संवैधानिक ढङ्गबाट व्यवस्थापन गर्ने काममा कोही लाग्छन्, त्यसलाई चाहिँ संवैधानिक भन्न मिल्छ? सभामुखले भाग्न मिल्छ? दिएको सूचनाका आधारमा कारबाही गर्ने खालको विषयवस्तु अगाडि बढाउनु पर्दैन थियो। अनुचित थियो भने उहाँले त्यतिखेर लेख्न सक्नु पर्थ्यो नि त एमआरएलाई कि तपाईँहरूले दिएको यस कारणले अनुचित छ भनेर। अनि चाहिँ हुँदै नभएको नाटक गरेर अस्पताल गएर सुत्ने कुरो चाहिँ नैतिकता हो? त्यो संवैधानिक कुराकानी हो? त्यो उहाँहरूले यो मुलुकलाई आज जहाँनिर लगेर संवैधानिक सङ्कटमा फसाउने जुन खालको प्रयत्न भइरहेको छ, जुन परिपञ्च भइरहेको छ, यो परिपञ्चको नायकहरू उहाँहरू। त्यसकारण त संसदको निर्वाचन पहिला गरौँ। जाने हामी त नजाने भनेकै छैन। त्यो के भयो नि त? के भन्दै हुन्छ अहिले चाहिँ के भयो यसमा त तपाईँको पार्टी सभापति र हालका प्रधानमन्त्री शेरबहादुर देउवाले पनि त सहमतिको प्याकेज निकाल्न नसकेको हो नि। देउवाको पनि असक्षमता देखिन थालेको छ नि। कुन विषयमा सहमति? खोइ त यस्तो विवाद भइरहेछ, संसद खुल्न सकेको छैन, सभामुखको विषय आइरहेछ, न्यायालयको विषय आइरहेछ, कार्यपालिकामा त्यस्तो अब सरकार जनपक्षमा चल्न सकेन भन्ने कुरा आइरहेछ। संसद सुचारू गर्नुपर्छ। संसद भनेको चाहिँ जनताको प्रतिनिधिमूलक थलो हो। आवश्यक ऐन कानुनहरू बनाउन, धेरै ऐन कानुन बनाउन आवश्यक छ। त्यसले गर्दा संसद चलाउन दिनुपर्छ। संसद आफ्नो आवाज उठाउने हो। तर एउटा कुरा के देखेको छ दाहालजी भने पार्लियामेन्टमा तपाईँको चाहिँ संसदको बैठक बस्न नदिने, त्यो अवरुद्ध गर्ने। अनि सिंहदरबारमा समितिका बैठकहरू बस्ने। सिंहदरबारमा चाहिँ तपाईँको चाहिँ परिस्थिति छ नि त। त्यस कारणले के हो त भने एउटा विधि र प्रक्रियाबाट, एउटा कानुनी ढङ्गबाट होइन, एउटा कुनै राजनीतिक दल फुट्ने सन्दर्भमा चाहिँ हिजो अध्यादेश आयो होला। अध्यादेशबाट त्यो दलहरू फुट्ने चाहिँ व्यवस्था भयो होला। त्यसमा कति कमी कमजोरी छन् त्यसका बारेमा हामी जनताले मूल्याङ्कन गर्ला। तर एउटा विधिबाट आइसकेपछि अहिले त प्रश्न भइसकेको छ। अध्यादेश फेरि पनि आयो, यसमा त जुनहरू आए पनि के भने जस्तै नै देखियो। मैले भने त्यो पछिल्लो राजनीतिक दल विभाजन गर्ने अध्यादेश आउन र अध्यादेशबाट आउनु ठिक थियो कि थिएन, त्यो समीक्षाको विषय बन्ला। पहिलाको अध्यादेशमा विरोध गर्ने कांग्रेस माओवादीहरू हैन, पहिलाको अध्यादेश र पार्टी खोल्नको लागि 20% पुर्याइदिने, त्यसपछि कसरी हामीले कुन आधारमा प्रश्न गर्ने? हैन, पहिलाको अध्यादेश र अहिलेको अध्यादेशमा फरक छ। हेर्नुस्, व्यक्ति फरक हुन्, हैन व्यक्ति फरक होइन, प्रधानमन्त्री फरक हो, कुरा उही हो, कुरा उही होइन। तर दलको बारेमा चाहिँ जसरी उहाँले आफ्नो पार्टी विभाजन गर्ने कुरा, त्यति बेला केपी शर्मा ओलीको चाहिँ संख्या कम थियो। त्यस बेला पनि उहाँको पार्टी विभाजनमा लागि, उहाँहरू सँगै भएको पार्टी विभाजन, उहाँको पार्टी प्लस उहाँहरूको पार्टी अध्यक्षले प्रयास गरेको हो नि त। त्यस बेला पनि त केपी शर्मा ओली आफ्नै पार्टीमा अल्पमतमा परिसकेपछि, पुष्पकमल दाहाल र माधव नेपालहरूको बहुमत भइसकेपछि आफ्नो पार्टी विभाजन गरेर सजिलो पार्नका लागि उहाँले सुरु गर्नुभएको थियो होइन। त्यति मात्रै होइन, आफ्नै भइरहेको 2/3 सरकार, यहाँ पनि त देउवाजीले आफ्नो सरकार बनाउनको लागि, संख्या पुर्याउनको लागि त पार्टी फुटाएर माधव नेपालले प्रयास गर्नुभयो। कहाँ आयो भने त्यति मात्रै होइन, संवैधानिक परिषद सम्बन्धी काम कर्तव्य र अधिकार सम्बन्धी ऐन जुन चाहिँ संविधानको विपरीत थियो, त्यो पछि फिर्ता लिनु पर्यो होइन। पछि जबरजस्त पनि लिएर आउनुभयो होइन। ती अध्यादेशहरू ल्याउनका लागि पनि अध्यादेश के त्यो ऐन पारित गर्नलाई पनि अध्यादेश ल्याइएको थियो। त्यसैले गर्दा विगतको अध्यादेश भनेको चाहिँ लोकतन्त्रका विरुद्ध थियो। अहिले पछिल्लो अध्यादेश भनेको चाहिँ सरकार, सुनो, सरकार 5 वर्ष सरकार टिकोस्, 5 वर्ष पार्लियामेन्ट टिकोस्, 5 वर्ष पार्लियामेन्ट टिक्नका लागि लोकतन्त्र बचाउनका निमित्त यो अध्यादेश आएको। एमाले अध्यक्ष केपी शर्मा ओलीजीले त्यही भन्नुभएको थियो। म आउँछु त, तपाईँको पार्टी फुटाउँदाखेरि पनि अध्यादेश आएको होइन? निश्चित सबैले देख्नु भएको छ, घामदै छर्लङ्ग छ, घाम जस्तै छर्लङ्ग छ। के हुन्छ दिपकज्यू, उहाँहरुको पार्टी एउटा कुरो के रहेछ, प्रधानमन्त्री हुन्थ्यो केपी शर्मा ओली, हाम्रो पार्टी पनि फुटेरै गएको छ। हामीले नस्वीकार्ने कुरो होइन।
तर धेरै अंशका कुरोहरू बाँकी छ है, त्यसमा नपरौँ। हामी मधेस कित्तामा राजनीति गर्नेहरू घुमी फिरी रुम्जेठार हुन्छ फेरि। अनि अध्यादेशको पीडा तपाईले पनि त्यहाँ धेरै सहनु भयो हैन? यतिसम्म भोग्नु भयो कि तपाईले चाहिँ सांसद अपहरणदेखि लिएर सबै फन्डाहरू तपाईले पनि भोग्नु भयो। तपाईहरुको सांसदहरू कुन कुन रिसोर्टमा पुगेर जोगिए भन्ने पनि कुरा आएको थियो। कुरा के हो, फरक त के छ भन्न खोजे सिंहजी? तपाईँ पनि राष्ट्रिय सभाको तपाईँ सदस्य हुनुहुन्छ। त्यति बेला चाहिँ कुन कुन रिसोर्टमा गएर जोगी होइन, हाम्रो पार्टी फुटेमा हामी जहाँका त्यही भयो, जाने मान्छेले फुटेर जानु हो। त्यसमा अहिले देउबाले ल्याएको अत्यादेश तपाईँलाई पनि सजिलो भयो नि त पार्टी बनाउन, न त बिजोग भइसक्यो थियो तपाईहरु पनि? बिजोग त होइन, हामीले जे फुट्या थियौँ त्यसमा त हामी निर्णय गरेरै फुट्या थियौँ नि। राजनीतिमा त एउटा निर्णयले जे पनि गर्न सक्छ। हामी ती निर्णयको आधारमा थियौँ। हामी जहाँ उभिया थियौँ महन्त ठाकुरलाई अस्तित्व जोगाउन गाह्रो भइसक्यो होइन। मोहन ठाकुरले आफ्नो आडानमा उभेकै थियो, या अध्यादेश होस् नहोस्, धेरैमा के हुन्थ्यो, धेरैमा के हुन्थ्यो, हाम्रो पद जान्थ्यो। त्योभन्दा अरू के हुन्थ्यो? जनताले त हेर्थ्यो नि कम्तीमा। त्यो त त्यही नै हो, जनताले त हेर्थ्यो नि, यिनीहरू जहाँका त्यही छन्, फुटेर गएन। अहिले तपाईहरुको पार्टी अब यसमा तपाईहरु सरकारको पनि तपाईले साथ दिइरहनु भएको छ, उता एमालेसँग पनि तपाईहरु राष्ट्रिय सभामा साथगाठ गर्दै हुनुहुन्छ। तपाईहरुको धारणा चाहिँ के छ? होइन होइन, बडा स्पष्ट छ। अलि प्रश्न होइन, एकदम प्रश्न पार्दै म भने छु। तपाईले याद होस्, म विगतका सरकारले पनि हाम्रो पार्टीले समर्थन दिएकै हो। आफ्नो दिएको जति मुद्दामा त्यति मन्त्री त होइन, शर्मा ओलीजीले होइन होइन, आफ्नो मुद्दामा, पहिला मुद्दामा सुनिलजी यो याद होस्। मुद्दामा कि मन्त्री होइन होइन, मन्त्रीका कुरो त पछि आए, पहिला मुद्दामा थियो, मुद्दामा आयो, संशोधन भयो, त्यस पछाडि तपाईँ सरकारमा आउनुहोस्। तपाईहरुको मुद्दा सुनेको छैन, सरकारमा आउनुहोस्। अहिले भर्खर उठाउँदै हुनुहुन्छ। होइन होइन, सरकारमा आउनुहोस्। सरकारमा आएर पनि हामी सहजता साथ गर्छौँ। केही मुद्दा गरिदिनु भयो उहाँले, केही मुद्दाको लागि हामीले सरकारमा ल्याउनु भयो। त्यसको पाटो आफ्नो छुट्टै छ। हामी त काङ्ग्रेसलाई पनि समर्थन दिएको छु नि। ती माग मुद्दा त्यही छ। अझ पनि भनिएको छु, मैले अझ पनि भनिएको छु, अहिले पनि भनिएको छु, हामी स्टिल आफ्नो ठाउँमा छौँ। तपाईलाई अर्को प्रश्न मैले के गरेँ भन्दाखेरि, यो चुनावकै सन्दर्भ जोडौँ, विगतका विषयमा तपाईसँग धेरै छलफल भइसक्यो। यो अहिले चाहिँ तपाईहरु सत्तारूढ दलपट्टि हो कि प्रमुख प्रतिपक्ष एमालेपट्टि हो क्या? होइन, कतापट्टि हो तपाईँहरुको मूल धार चाहिँ भन्ने खोजेको? कतापट्टि हो भनेर हाम्रो त मिल्दैन क्या? होइन होइन, शीर्षस्थ नेताहरूले निर्णय लिनुहुन्छ। अहिलेसम्म निर्णय लिइसक्नु भएको छैन। निर्णय लिएपछि तपाईँहरू झर्लङ्ग देखिसक्नुहुन्छ। राजसभाको चुनाव अगाडिका चुनावमा हामी एमालेका साथ लडेकै छौँ, त्यसमा दुई मात्रै छैन। यो चुनावमा अहिलेसम्म निर्णय भएको छैन हामी कसको साथ लड्दैछौँ। त्यो राष्ट्रिय सभामा तपाईँहरू एमालेसँग मिल्न पुग्नु भएको छ, यसपछिको स्थानीय तह र प्रदेश सङ्घमा चाहिँ तपाईँहरू एमालेसँग मिल्नुहुन्छ कि मिल्नुहुन्न? त्यो त पछाडिका के हुन्छ पार्टी? होइन, त्यो पछाडि छलफल प्रारम्भ होइन, प्रारम्भ भयो होला, तर अन्तिम चरणमा नआइकन हामी पनि एउटा कार्यकारिणी सदस्यको हैसियतले जो बढी ओलीको विरोधी त्यो चाहिँ अहिले ओलीको धेरै नजिक। कस्तो अचम्म के राजनीतिमा जस्तो पनि मिल्दो रहेछ। होइन, मैले भनेको छु तपाईँले सुनिलो, स्वीकार्नु राजनीतिमा कोही पनि कसैको अस्थायी न दोस्त हुन्छ न दुश्मन हुन्छ। सबभन्दा बढी दुश्मन ओली, अहिले सबभन्दा बढी मित्र ओली। अचम्म छ। दुश्मन होइन, म नाम लिन चाहन्न, तपाईँ सम्झनुहोस् मात्रै। तपाईकै नेता तपाईँ सम्झनुहोस् मात्रै होइन, मैले भनिरहेका छु, तपाईँ नै सम्झनुहोस्। यस गठबन्धन होइन, यस गठबन्धनका होइन, यस गठबन्धनका 70 मात्र घटना होइन, दृष्टान्तले 70 घटनाले तपाईँले पेश गर्नुभयो, मैले माने। होइन, त्यसै कारणले तपाईँले विगतका घटनाहरू पनि याद राख्नुहोस् न। त्यस्ता साथीहरू पनि त अहिले सँगै सरकारमा आउनुहुन्छ नि, त्यो पनि नबिर्सनु। सँगसँगै स्वार्थ मिलेपछि राजनीतिमा त्यो पनि नबिर्सनु पर्दैन। 70 का त आलुका त्योभन्दा अगाडिका धेरै कुरोसम्म धेरै पानी बगिसके पनि अहिले पनि मैले सानो एउटा च्याप्टर फेरि दोहोऱ्याएँ। हाम्रो रिजर्भेसन छ, यसमा रिजर्भेसन केमा छ भने संविधान त निर्वाचन हुनुपर्छ र अहिलेका मताधिकार बहिन व्यक्तिहरूलाई पनि समावेश गरेर चुनाव चाहिँ गराउनुपर्छ, जसमा बडा शालीन भाषामा सञ्चार मन्त्रीजीले आफ्नो राष्ट्रिय प्रवक्ताजीले दिइसक्नु भएको छ। त्यसलाई हामी स्वीकारेका छौँ, स्वागत पनि गरेका छौँ।
कस्तो दोधारे भयो क्या दुधार छैन। राष्ट्रिय सभामा चाहिँ एमाले नजिक अर्को चुनावमा चाहिँ कांग्रेस अथवा गठबन्धन नजिक होइन राष्ट्रिय किन पार्टी अगाडि होइन पार्टी फुट्याछ संख्या जोगाउनु पर्छ संसदमा मात्रै मलाई किन होइन सुन्नु मलाई मात्रै किन आरोप लगाउनुहुन्छ म नाम नखोल्न चाहे मात्रै हो अहिले देउपाजीको सरकारमा तपाईँ गन्ती गरिहाल्नुहोस् कति उहाँको मित्र कति उहाँको दुश्मन थियो आज त उहाँकै साथमा सरकारमा हुनुहुन्छ नि मलाई खोलाउनै भयो भने म खोल्न तयार छु सक्नुहुन्छ किन छैन ओपन बस होइन त्यसै कारणले आज प्रचण्डजी देउपा सरकारमा हुनुहुन्छ के थियो र उहाँ दुईजनाको एक ठाउँमा बस्ने अवस्था या त ओलीले त्यहाँ पुर्याइदिनु भयो नि होइन फलानुले पुर्याउनु भएको नभन्नुहोस् कसैको बैशाखी टेकेर आएको भनेर नभन्नुहोस् तर कुरो त यही पनि रहेछ नि हामी मात्रै होइन हौ अरू पनि छन् तपाईहरु चाहिँ अर्ली इलेक्सनको पक्षमा हुनुहुन्छ कि हुनुहुन्न अहिले अझै पनि त्यो बहस भइरहेछ हैन अर्ली इलेक्सनको पक्षमा हामी किनकि प्रतिनिधि सभाको निर्वाचनको समय लगभग 1 वर्षभन्दा बढी छ हैन अर्ली इलेक्सनको पक्षमा होइन के मैले के भनिराखेको छु हाम्रा शीर्षस्थ नेताहरूले जे निर्णय लिनुहुन्छ हामी त्यसमा लाग्छौं यति धेरै बहस हुँदा होइन बहसको सिंहज्यू होइन बहस त पार्टीमा भएको छैन भने हैन बहस पनि भइराखेको छ हामी पनि बहस गर्दै छौं तर तपाईं पनि एउटा जिम्मेवार नेता हुनुहुन्छ सभाको सदस्य हुनुहुन्छ तपाईं निश्चित छु तर मैले के स्वीकारिराखेको छु हाम्रा मतदाता पनि मतदान गर्नुभन्दा बाहिर छन् त्यसलाई कसरी समेटेर ल्याउने खै त्यो त विषय हामी फेरि छलफल गरौँला तपाईको पार्टी पुरा विषय च्याप्टर क्लोज गर्दा एउटा विषयलाई मैले प्रश्न पार्न चाहे यो संसदको विषय जे कुरो उठेको छ नेकपा एमाले अवरोध गरेकै छैन म यसमा सभामुखको भूमिका के हुन्छ भन्ने कुरो मात्र यहाँ चाहिँ स्मरण गराउन चाहन्छु संसदमा एउटा कार्यव्यवस्था समिति हुन्छ जहाँ सबै दलको प्रतिनिधि हुन्छ यो पुनर्स्थापित भनिएको संसदको सञ्चालन गर्ने खालको विषयवस्तुमा कार्य परामर्शको बैठक नै नराखिकन सभामुखले जुन ढङ्गले लिएर जाने खालको कुरो गर्नुभएको छ यो संसदीय इतिहासमा आफैमा राम्रो कुराकानी होइन त्यसकारण संसदीय नमचित्र उहाँहरू छिर्नु पर्छ त्यसले सभामुख गैर संवैधानिक ढङ्गले गैर कानुनी ढङ्गले गैर संसदीय चरित्र देखाएर हिँड्नुभएको छ हाम्रो असहमति यहाँनिर कार्य परामर्शको बैठक किन राखिँदैन त सुरुका दिनमा राख्नु पर्यो नि उहाँले नराख्नुको कुरो जस्टिफाई गर्नु पर्यो उहाँले यसमा आत्मनिर्भर यसमा माफी माग्नु पर्यो त्यसकारण सभामुख होइन मुद्दा छ निर्वाचन आयोगले मात्र नेपालको पार्टी बनाइदिन्छ होइन एकछिन अब त्यो मात्र होइन सबभन्दा पहिला होइन एकछिन तपाईँ कहाँनिर पुग्नु पर्यो भने संसद बैठक सञ्चालन गर्नुभन्दा अगाडि संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूको सहितको एउटा बैठक हुन्छ जसलाई हामीले कार्य परामर्श व्यवस्थापन समिति भन्छौँ मान्यज्यू यही हुन्छ यो कार्य व्यवस्थापन सर्वदलीय बैठक होइन सर्वदलीय बैठक यो विषय फरक कुराकानी हो सर्वदलीय भनेको फरक विषय हो यो कार्य व्यवस्थापनको विषय हो आजसम्म सभामुखले बैठक सञ्चालन गर्ने खालको कार्य परामर्शको बैठक राखेर अगाडि बढ्नु पर्दैन यो इतिहास होइन हाम्रो यो संसदीय परम्परा होइन बैठक बोलाउने कसो दायित्व एमालेको दायित्व हो कि सभामुखको दायित्व हो सभामुखले कहाँनिर गर्नु त्यसैले सभामुखले संसदमा चाहिँ सभामुखीय भूमिका निर्वाह गर्नु पर्यो भनेको हामीले कुनै दलको भूमिका भनेका छैनौँ नि त त्यस कारणले सभामुखीय भूमिका भनेको के हो भने चाहिँ कार्य परामर्शको बैठक हो हिजो उहाँले गरेका गल्तीलाई उहाँले कसरी लिनुहुन्छ त्यो गल्तीलाई चाहिँ आम जनताको बिचमा उहाँले माफी माग्नुपर्छ पर्दैन यही हो एमालेको विषयवस्तु यो अड्काउने कुराकानी होइन सभामुखले माफी काने माग्ने सभामुख कार्य व्यवस्थाको बैठक नराख्ने सभामुख हुन सक्दैन संसदको कार्य व्यवस्थाको बैठक बेर जान सक्छ मान्यज्यूले भनेको कुरा वास्तवमा स्वाभाविक रूपमा म पनि पार्लियामेन्टमै बसेर आएको होइन त्यसले गर्दा कार्य परामर्श समितिको बैठक बस्नुपर्छ तर कतिपय सवालमा के छ त भने सभामुखलाई विशेषाधिकार पनि छ कतिपय सवालमा होइन तर अब त्यो बैठक राखेको छैन भन्ने कुरा अहिले मान्यज्यूले भनेर मैले विशेष जानकारी पाएँ होइन अहिले म पार्लियामेन्टमा छैन त्यसैले गर्दा बैठक राख्नुपर्छ त्यहाँ प्रमुख प्रतिपक्ष पनि रहन्छ अरू सबै सत्तापक्ष पनि रहन्छ अरू सबै राजनीतिक दलको त्यहाँ प्रतिनिधित्व हुन्छ होइन त्यसले गर्दा बैठक राखेर एजेन्डा तय गर्ने विषय हो त्यो संसदमा कुन एजेन्डा लैजाने भनेर बैठक राख्ने कुरा हो कार्य परामर्श समिति भनेको त्यसले गर्दा त्यो बैठक चाहिँ राख्ने कुरामा अब कुनै समस्या छ प्रधानमन्त्रीको नि पहल चाहियो नि त किन भन्दाखेरि कि यही गठबन्धन भित्रकै सभामुख हो क्या नेकपा माओवादी केन्द्रको प्रधानमन्त्री बालकोनी पनि पुग्नु भयो नि गालजी सुन्नु भएको छ नि प्याकेजमा सहमति पनि आयो भन्ने पनि सुनियो त अब त्यहाँ केही कुरा सहमति पनि नजिक पुगेको होला हैन त्यसकारणले गर्दा प्रमुख प्रतिपक्षी दलको नेता प्याकेजमा सहमति पूर्व प्रधानमन्त्री के रहेछ ल भन्नुस् त अनि पूर्व प्रधानमन्त्री किनकि पछिल्लो समय केपी शर्माले लचिलो देखिनु भएको छ थोरै लचक भएको बाहिर आएको छ के रहेछ पार्टीमा छलफल भएको छ यस बारेमा मलाई लाग्छ अहिले जुन खालको अभिव्यक्ति अहिले प्रमुख प्रतिपक्षी दलको नेताको आएको हैन त्यसले गर्दा केही समझदारीका नजिक पनि पुगेको हुनसक्छ त्यसकारणले गर्दा संसद चलाउने भन्ने कुरा संसदको कुरा उठाए हुन्छ नि हैन नेकपा एमालेका माननीय सांसदहरूले पार्लियामेन्टमा जब
समय लिएर जति समय बोल्दा पनि हुन्छ नि होइन त्यो कुरा उठाउने हो राजनीतिक एजेन्डा हो यो त राजनीतिक एजेन्डा बनाउँदा हुन्छ भन्ने लाग्छ हामीलाई त्यस कारणले गर्दा संसदै अवरुद्ध गर्ने कुरा वास्तवमा राम्रो भएको छैन हेर्नुहोस् होइन यो कसैलाई पनि फाइदा गर्दैन मुलुकलाई जनतालाई र हाम्रो भविष्यका लागि सभामुखको दायित्व पनि त सभामुखले बोध गर्नु पर्यो बारेमा केही प्रश्न छन् भने त्यो पनि संसदमा उठाउने अदालतमा मुद्दा हाल्नेवाला अथवा निर्वाचन आयोगमा होइन विचाराधीन मुद्दा त भोलि सम्बन्धित निकायले त्यसको छिनोफानो गर्ला नि त त्यति बेलासम्म त धैर्यता राख्नु पर्यो उहाँको एउटा चिन्ता के भन्दाखेरि चाहिँ माओवादीबाट आएका एमालेमा आएका सांसदहरू जो हुन्थ्यो रामबहादुर थापा बादल लेखराज भट्ट लगायतका प्रभु शाहको सांसद पद भनेको बित्तिकै चटक्कुनी हामीले कारवाही गरेका माधव कुमार नेपाल लगायतका रामकुमारी झाँक्रीको चाहिँ रहिरहने मन्त्री पनि हुने पार्टी पनि बनाइदिने भन्ने क्या उहाँको चिन्ता संयोगले चाहिँ कतिपय नेताहरू हुँदा हिजो तपाईँलाई सम्झना छ नि सम्माननीय हाम्रो देशको राष्ट्रपति त हामी सबैको राष्ट्रपति होला नि सम्माननीय राष्ट्रपतिले चाहिँ केपी शर्मा ओलीले लगेको प्रस्तावहरू तुरुन्तै चाहिँ स्वीकृत गरिदिने हिजो सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो हिजो शेरबहादुर देउवा हिजो यो 74 सालभन्दा अगाडि निर्वाचनको बेलामा उहाँले चाहिँ प्रस्ताव लाँदाखेरि त स्वीकृत भएन हिजो तपाईँले 3 जना राष्ट्रिय सभाको सांसदहरूको नाम सिफारिस गर्नुभएको थियो नि शेरबहादुर देउवाले विगतमा तर राष्ट्रपतिजीले साइन त गर्नु भएन त्यो कार्यकारी अधिकार त क्याबिनेटमा छ नि मन्त्री परिषदमा छ नि सम्माननीय प्रधानमन्त्रीजीले आफैले लेखेर सांसद बनाउने त होइन होला त्यो नेपालको कानुनमा छैन संविधानमा छैन अनि त्यसैले के हो त भने परिस्थिति बस कहिले को सभामुख बनेको होला कहिले को राष्ट्रपति बन्छ होला कोही प्रधानमन्त्री बन्छ होला होइन कतिपय घटनाक्रम भयो होला राजनीतिमा घटनाक्रम हुन्छ नि स्वाभाविक हो यो स्वाभाविक हो यसलाई अन्यथा लिन हुँदैन तथापि केही विषय छ राजनीति त्यसकारण नेकपा एमाले प्रमुख प्रतिपक्षले संसद खोल्नुपर्छ अनि गतिरोध अन्त्य हुन्छ यसले गर्दा मलाई लाग्छ नेकपा एमालेलाई नै फाइदा पुग्छ पनि लाग्छ मलाई चाहिँ मैले यहाँले जीवनजीले भन्नुभएको विषय एउटा विषय मैले प्रश्न पार्न चाहेँ मैले स्मरण फेरि पनि गराउन चाहेँ उहाँले भने ठिकै हो क्याबिनेटले गरेको निर्णय राष्ट्रपतिले मान्नुपर्छ भन्ने कुरामा दुई मत रहेन र वर्तमान सम्मान्य राष्ट्रपतिज्यूले अवज्ञा गरेको पनि इतिहास छैन उहाँले जुन प्रसङ्ग उठाउनु भयो निर्वाचनको एउटा परिणाम आइसक्ने निर्वाचनमा एउटा खालको विषयवस्तु बन्ने अनि त्यसलाई प्रभावित गरेर मुलुकको मतलाई प्रभावित हुने गरिकन चाहिँ क्याबिनेटले अर्को निर्णय गर्न पाइन्छ यसलाई चाहिँ संसदीय मान्यता भन्न पाइन्छ त्यसले गर्दाखेरि तत्कालीन अवस्थामा शेरबहादुर देउवाले जनमतको विपक्षमा प्रक्रिया अगाडि बढाउनु भएको र राष्ट्रपति हो राष्ट्रपति भनेको नि संविधानको पनि रक्षा गर्ने अधिकार पनि उहाँसँग छैन त उहाँ त संविधानको संरक्षक पनि भनेको छैन हामीले बनाएको संविधान हो त्यसकारणले गर्दाखेरि राष्ट्रपतिले यस मानेमा संविधान उल्लङ्घन गर्नुभएको छैन जनादेशको खिलाफमा जानुभएको छैन आज राष्ट्रपतिले कुन चाहिँ विधेयकलाई अथवा कुन चाहिँ कुरालाई चाहिँ उहाँले रोक्नु भएको छ सरकारले गरेको सरकारले जे अगाडि लिएर त्यही कुरालाई गर्नुभएको छ हिजो केपी ओलीको नेतृत्वको सरकारले त्यही कुरो गर्दाखेरि चाहिँ तथानाम सडकमा भनेको हामीले सुनेकै छौँ हामी त त्यस बेला राष्ट्रपति कार्यकारी हो कि सेरेमोनियल हो भन्ने नि हामी त कन्फ्युजको अवस्था रह्यो तपाईको पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि होइन साइन गरेको सुक्न नपाउँदै मसिन सुक्न नपाउँदै उहाँ त्यस्तो होइन उतापट्टि राष्ट्रपति कार्यालय स्वीकृति गरिदिन्थ्यो केपी ओली नेतृत्वको सरकारको बेला राष्ट्रपतिसँगको सम्बन्धको खालको कुरा गर्ने नि सरकार र ले निर्वाह गर्नुपर्ने भूमिका सरकारले गरेका कामहरूको चाहिँ जसरी सूचित गर्नुपर्ने हो राष्ट्रपतिलाई सरकार प्रमुखको हैसियतले त्यो हिजो विगतमा नियमित हुन्थ्यो निरन्तर हुन्थ्यो त्यो संवाद वर्तमान सरकार चाहिँ राष्ट्रपतिसँग त्यो सूचनालाई समयमै दिने खालकोमा चाहिँ कन्जुसाइ गर्छ क्या यति मात्रै हो त्यस्तो हो नि त्यस्तै हो होइन मान्यजीले एउटा कुरा भन्नुभयो होइन विगतको चाहिँ तत्कालीन शेरबहादुर देउवाको मन्त्री परिषदले जुन सिफारिस गरेका नामहरूका बारेमा कि संविधानमा के लेख्नु पर्यो भने संविधान लेख्नु पर्यो कि जनमतका आधारमा मात्रै मन्त्री परिषद सिफारिस गर्नेछ भनेर लेख्नु पर्यो शब्द त्यहाँ होइन भने राष्ट्रिय सभाको जुन निर्वाचनहरू सम्पन्न हुँदै जाँदा राष्ट्रिय सभाको जुन सङ्ख्या पुर्याउने कुरा हो 3 जना सदस्य मन्त्री परिषद सिफारिस भएर राष्ट्रपतिले नियुक्ति गर्ने व्यवस्था छ कि लेख्नु पर्यो त्यहाँ जनमतका आधारमा मात्रै मन्त्री परिषद सिफारिस गर्न पाउनु पर्छ लेख्नु पर्यो कि चाहिँ जनमतको मान्यजीको भनाइ त्यही रह्यो जीवन सरले भनेको कुरोमा मेरो विमति यहाँ त्यसमा होइन जीवन सर कहाँनिर होइन यसमा जाउँ न जीवन सर कहाँनिर जाउँ भनेदेखि पहिला केमा जानु पर्यो भनेदेखि नि त्यतिका अवधिसम्म चाहिँ नियुक्ति गर्नु परेन त्यतिका अवधिसम्म समय त अगाडि थियो नि तर जब सरकारले तल जनादेश नयाँ आइसकेको छ
सरकार परिवर्तन हुने ठाउँमा पुगेको छ अनि हतार आफूले निर्णय गर्ने कुरालाई संवैधानिक भन्न मिल्छ भने एउटा आफूलाई लोकतान्त्रिक पार्टी र लोकतान्त्रिक चरित्र देखाउने दलको नेताले त्यो गर्न मिल्छ? ठुलो लोकतान्त्रिक पार्टी एकदम। त्यसकारणले गर्दा जनमतलाई अस्वीकार गरेर जाने कुरो कानी चाहिँ त्यतिखेर सरकारले गरेको, त्यसकारणले त्यो गलत हो। भोलि के हो भने यस्ता दिनहरू भोलि अर्को पार्टीको सरकार आउँदा पनि आउँछ। बारम्बार यही नदोहोरियोस्। एउटा कुरा म सम्झना गरौँ दाहालजी, हामीले संविधान सभाबाट पहिलो पटक हामीले संविधान जारी गरिसकेपछिको पहिलो संसद हो त। यसरी बुझ्नु पर्यो हामीले। इतिहासमा पहिलो संसद बन्दै थियो। योभन्दा पहिला विगतमा त थिएन, यो यस्तो राष्ट्रिय सभा थिएन। यो संविधान जारी भइसकेपछिको पहिलो प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भयो होइन। पहिलो प्रतिनिधि सभाको निर्वाचन भनिसकेपछि त्यति बेला पनि विवाद आएको थियो। प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएपछि तुरुन्तै राजीनामा गर्नुपर्छ भनेर पनि भन्नुभएको थियो प्रमुख प्रतिपक्षी दलहरूले। तर एउटा संविधानमा के व्यवस्था छ त भने सङ्घीय संसदको चाहिँ पुरा सङ्घीय संसदले पूर्णता पाउनुपर्छ भन्ने कुरा पनि थियो। सङ्घीय संसद भनेको के छ नेपालको संविधानमा भने राष्ट्रिय सभा र प्रतिनिधि सभा भन्ने छ संविधान। त्यस कारणले गर्दा अब सङ्घीय संसदको चाहिँ पूर्णता दिने कुरामा तत्कालीन प्रधानमन्त्रीले सिफारिस गरेको कुरा यो त इतिहासमा लेखिन्छ त। भोलि त बहसको विषय बन्ला। त्यसकारणले यो त पहिलो संसदमा सिफारिस गरेको कुरा पनि त्यति बेला भएको थिएन भन्ने दृष्टान्त मात्रै दिन खोजेको। यो विषयमा अहिले म आउँछु तपाईँसँग। देउबा र ओलीको प्याकेजको सहमतिमा चाहिँ कन्फ्युज भयो क्या? तपाईँले के सुन्नु भएको छ? तपाईँ पनि ओली निकटको नेता हुनुहुन्छ होइन? यो यसलाई यसो गरौँ न, दल संसदीय अभ्यासमा ठिक छ। एमसीसीदेखि लिएर सबै प्याकेजमै सहमति गर्ने अहिले चर्चा यतिसम्म छ कि अब निर्वाचनसम्म यो गठबन्धन तोडिने, त्यसपछि देउबा र ओली मिल्ने अनि चुनाव गर्नेसम्मको चर्चा छ क्या बजारमा। ठिक। अब तपाईँहरू सञ्चार माध्यमले पाएका सूचनाका आधारमा आफ्नो विश्लेषण गर्न पाउने अधिकारलाई मैले खोसिराख्नुपर्ने जरुरी होइन, त्यो तपाईँको मत हो। तर हामीले बुझ्नुपर्ने कुरो, आम सञ्चार माध्यमका साथीहरूले बुझ्नुपर्ने कुरो के हो भने एउटा संसदीय प्रजातान्त्रिक अभ्यासमा रहेको मुलुक र त्यो मुलुकभित्रका राजनीतिक दलका नेताहरूको बिचमा त्यो दलका कार्यकर्ताको बिचमा बस उठ छलफल नै हुँदैन भन्ने कुरो पनि होइन नि त। त्यस कारणले दलीय राजनीतिमा दलीय खालको व्यवस्था भएको ठाउँमा त छलफल बहस कुराकानी हुन्छ नि त, संवाद हुन्छ नि त। संवाद हुने बित्तिकै सबै तुरुन्त निष्कर्षिन्छ यस्तो पनि होइन। तर प्रत्येक भेट सकारात्मक नहुन सक्ला, तर सकारात्मक उन्मुख हुन सक्छ। त्यस कारणले मुलुकलाई निकास दिने खालको कुरामा प्रमुख प्रतिपक्षी र सरकारको नेतृत्व होइन, मैले यिनीहरू भने सरकारको नेतृत्वमा पुष्पकमल दाहाल यसो छ। प्याकेज त तपाईँहरूले भनिदिनु भएको माधव नेपाल पनि तर्सिनु भयो होइन। होइन को कहाँ तर्से यो सरकारको विषय। नेकपा एमाले आफ्नो विचारमा प्रष्ट छ। नेकपा एमाले अरूका विचारलाई लिएर हिँड्ने दल होइन। नेकपा एमाले आफ्ना विचारमा छ। अहिले अघि नै तपाईँले चाहिँ संसदीय निर्वाचनका अर्ली इलेक्सनका कुराकानी उठाउनुभयो। नेकपा एमाले संसद भङ्ग गरेर चाहिँ अगाडि जानुपर्छ, त्यही इलेक्सनको कुराकानी गरेको होइन भने आखिरी। यसले गर्दाखेरि नेकपा एमाले उठाएको मुद्दामा हो सुन म के भने तपाईँले भनेको र म जाँदैछु त। नेकपा एमाले हिजो उठाएका मुद्दाहरूको विषय आज पनि जस्ताको तस्तै अक्षरशः पालना गर्नुपर्ने आवश्यकता किन छ भने मुलुकलाई निकास दिनका लागि हो। यो कुरोमा चाहिँ सत्तारूढ गठबन्धन तयार हुन आउँछ भने त्यसको नेतृत्वकर्ताका हिसाबले सम्मान्य प्रधानमन्त्रीले चाहिँ हाम्रो दलको नेता, हाम्रो पार्टीको नेतालाई भेट्ने खालकोलाई हामीले अन्यथा मान्नुपर्ने र चाहिँ आकाशै खैसस्तो गर्नुपर्ने जरुरी छैन नि त। छलफल हुन्छ नि त। एउटा सत्तारूढ दल प्रमुख प्रतिपक्षी दलको नेता हुनु पाउँदैन। गठबन्धनभित्र भूकम्प गइसक्यो अनि त्यो त उहाँहरूको कुराकानी हो। कमजोर मानसिकता भएका र कमजोर धरातल भएकाहरूलाई त अर्काले दिएर खानुपर्ने भएकाहरूको लागि त घाँसबासकै कुरो चाहिँ अब ठेगान नहुने भएपछि त आत्तिनु भयो त स्वाभाविक हुन्छ। किन त्यो धेरै दिनको छैन नि त। धेरै दिन छैन। चुनावपछि तपाईँले भने काङ्ग्रेसले यसो कान्छी औँला दिएर यसो छेउमा यसो तन्द्राङ्ग यसो झुन्ड्याएर भरमा आएका दलहरूलाई त सन्तास त जतिखेरै हुन्छ त्यो त। उहाँहरू त निदाउनु नि त्यो स्वाभाविक हुन्छ नि। उहाँले कसरी निदाउनु हुन्छ? किन निर्वाचन हुने बित्तिकै उहाँहरू सिद्धिनुहुन्छ। माओवादी केन्द्र र यो नेकपा एकीकृत समाजवादी त्यान्द्रो एकदम त्यान्द्रो कांग्रेसले दिएको छ त्यही पनि त्यो त्यान्द्रो कांग्रेसले दिएको त्यान्द्रो समातिराख्नु भएको छ उहाँहरु कतिखेर चुनिन्छ थाहा छैन त्यो चुनिने कहिले चुनावका आधारमा चुनावका आधार चुनाव हुने बित्तिकै त्यो त्यान्द्रो चुनिन्छ के यसलाई बोकेर त्यसकारणले चुनाव नहोस् भन्ने उहाँहरुको मनसाय हो त्यही भएर त स्थानीय निकायको तहको चुनावको बानामा उहाँहरु पर धकेल्न खोज्दै हुनुहुन्छ त त्यही पनि तपाईं त चुनावी गठबन्धन अझ तपाईको पार्टी सभापति त कहाँसम्म सोच्नु भएको छ भन्दाखेरि सरकार गठबन्धन मात्र होइन हामी त प्रचण्ड र माधव अनि देउबा त सँगै चुनावी प्रतिस्पर्धा गर्छ एमालेको विरुद्ध
होइन यसमा अब माननीय अब दीपक निरौलाज्यूले आफ्नो पार्टीको आफ्नो व्यक्तिगत विचारहरू यहाँ राख्ने स्वाभाविकै होला। तथापि के हो त भने एउटा जीवन्त राजनीतिक पार्टीले अन्य पार्टीका बारेमा टिका टिप्पणी गर्ने एउटा राजनीतिक हक अधिकार पनि होला। तथापि के हो त भने अब कुनै पनि राजनीतिक दललाई अब केही पनि होइन भनेर नजरअन्दाज पनि गर्न मिल्दैन होला। हिजो हामीलाई पनि लागेको थियो माओवादी पार्टीले कति सिट ल्याउला र 64मा यो माओवादी पार्टीलाई यो 63वटा सिट सिधै दिँदा नि हुन्छ भनेर काठमाडौँको 15 सिटमा 16 सिटमा काठमाडौँभित्रै बाधा कुमार नेपालले बोलेको अहिले पनि मलाई याद छ काठमाडौँको 15 सिटमा चुनावी गठबन्धन गरौँ होइन 16 सिटमा गरौँ भनेर उहाँले व्यङ्ग्य गर्नुभएको थियो। त्यही पार्टी 64मा सबैभन्दा पहिलो पार्टी बन्यो। यसमा चाहिँ त्यति बेला तत्कालीन रूपमा नेपाली काङ्ग्रेसलाई पनि नेकपा एमाले पनि लागेको थिएन कि माओवादी पार्टी यदि जनमत आउँछ भनेर होइन। अब त्यसपछि हामीले लगत्तै अब 70को निर्वाचन गऱ्यौँ। 70को निर्वाचनमा पनि के लागेको थिएन भने काङ्ग्रेस पार्टी सबभन्दा ठुलो पार्टी हुन्छ कसरी सोचेको पनि थिएन होइन। त्यसपछि अनि एउटा गठबन्धन बन्यो। त्यही हिजो माओवादी पार्टी सबैभन्दा प्रिय पार्टी थियो होइन। त्यही पार्टीसँग एलायन्स गर्नुभयो झन्डै 2/3 बहुमत ल्याउनु भयो सरकारमा सँगै हिँड्नुभयो 3 वर्षसम्म होइन। त्यस कारणले गर्दा यो उहाँहरूको पार्टीको आन्तरिक होइन केही द्वन्द्वहरू होलान्। त्यसमा म टिका टिप्पणी गर्न चाहदिनँ। त्यही द्वन्द्वको उपज आज शेरबहादुर प्रधानमन्त्री हो नि त त्यसको बेनिफिट फाइदा त अहिले देउवाको कुरा भएन। म तपाईँलाई दाहालजी म तपाईँलाई भन्न चाहन्छु हिजो हामी कुन परिस्थितिमा थियौँ संसद विघटन गर्दाखेरि कुन परिस्थिति थियो कसरी मुलुक अगाडि बढ्दै थियो के भइरहेका थिए राजनीतिक घटनाक्रमहरू आज हामी कुन ठाउँमा छौँ यसलाई पनि त हामीले हेर्नु पर्ला नि त होइन। अब यसरी टुङ्ग्यौँ हामी स्थानीय तहको अर्को मेरो प्रसङ्ग छ। स्थानीय तहको निर्वाचनको विषयमा पहिला स्थानीय तह कि प्रदेश सङ्घको कङ्ग्रेसको धारणा स्पष्ट के हुन्छ मलाई छोटोमा जवाफ दिनुहोस् अनि अरू प्रसङ्ग म फेरि उठाउँछु। मलाई के लाग्छ बुझ्ने गरे जनताले बुझ्ने भाषामा हाम्रो हामी धेरै छलफल गरिसक्यौँ। पार्टीको अब केन्द्रीय समितिको बैठक पनि बसेको छैन। अब पदाधिकारी पूर्व पदाधिकारीहरू बस्ने चलन छ बैठक बस्ने चलन त्यो पनि बसिरहेको अवस्था छैन। अब मलाई के लाग्छ भने हामीले संविधानलाई चाहिँ बाइपास गर्न हुँदैन कानुनलाई पनि बाइपास गर्न हुँदैन। सबै कानुन एउटा कुरा म भन्छु दाहालजी म आफै पनि कानुनको विद्यार्थी पनि हो म पक्कै पनि म त्यही बेला समाज जोडिरहेको छु। संविधान यो कानुन बनाउँदै गर्दा हामी पनि पार्लियामेन्टमा थियौँ केही कमी कमजोर त्रुटि भएको होला हामी कानुन बनाउँदै त्रुटि हुँदैन भन्ने पनि छैन होइन। त्यस कारणले गर्दा के हो भने संविधानमा अहिले पनि व्यवस्था के छ भने स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल 5 वर्षको हुनेछ होइन। 5 वर्ष पुगेपछि 6 महिनाभित्र हामीले चाहिँ स्थानीय तहको निर्वाचन गर्नुपर्छ भन्ने कुरा संविधानमै लेखेको छ होइन। त्यसपछि 5 वर्षको 6 महिनापछि भनेको छ 6 महिनाभित्र भनेको छ 6 महिना अगाडि चाहिँ अगाडि भनेको छ संविधानमा यिनले रिप्लेस गर्नु पर्यो नि त होइन प्रेम सर। यसले चाहिँ सर जीवन सर यसले चाहिँ रिप्लेस गर्नु पर्यो क्या यो अहिलेको स्थानीय तहको नेतृत्वलाई चाहिँ नेतृत्वले चाहिँ नयाँ आउनलाई स्वागत गर्न पाउनु पर्यो क्या। अहिले के छ भने ऐनमा मान्यजीले स्वागत गर्नु यस्तो छ मान्यजीले भने जस्तै ऐनमा के व्यवस्था छ भने स्थानीय तह ऐनमा के व्यवस्था छ भने चुनाव सकिँदा 2 महिना अगाडि नै चुनाव गर्नुपर्छ भनेर लेखेको छ होइन। चुनाव सकिँदाखेरिको 2 महिना अगाडि नै लेखेको छ र मान्यजीले भने जस्तै के हो भने पहिलो निर्वाचनलाई नै पहिलो मान्ने भनेर पनि ऐनमा लेखेको छ। त्यसैले के हो त भने एकातिर 5 वर्ष कार्यकाल हुन्छ भन्ने अर्को दफाले चाहिँ 6 महिनाभित्र गर्नुपर्छ चुनाव भन्ने होइन। त्यसो संविधान र कानुनमा कहीँ समस्याहरू छन् कहीँ त्रुटि देखिन्छ जटिलताहरू छन् बाजिएको अवस्था छ होइन। बाजिएको हकमा के हुन्छ कानुन त भने ऐनभन्दा संविधान ठुलो कुरा हो संविधान माथि हुन्छ संविधानकै आधारमा हामीले ऐन बनाउने हो होइन। त्यसैले कुनै एउटा इन्डिभिजुअलले भोलि सर्वोच्चमा चाहिँ यो ऐन बाजिएको छ भनेर यदि सर्वोच्च मुद्दा हाल्यो भने भोलि सर्वोच्चले व्याख्या गर्न सक्छ यो ऐन खारेज गर्न सक्छ होइन। त्यसकारण यो बारेमा पनि संविधानविदहरू कानुनविदहरू समस्या सुल्झाएपछि मात्रै मलाई त्यस्तो लाग्छ त्यसको लागि त दलहरूको सहमतिको आवश्यक छ। त्यसो गर्दाखेरि चाहिँ उहाँले भने यसो छ यसको लागि चाहिँ अगाडि नै सरकारले संवैधानिक इजलास मार्फत यो विषय राय परामर्श लिन सक्ने अधिकार नै छ नि त सरकारसँग छ। त्यसले गर्दाखेरि चाहिँ नियतमा कहाँनिर खोड छ त भन्दाखेरि भनेको चाहिँ र हामीले शङ्का गर्नुपर्ने ठाउँमा त नियतमाथि शङ्का गर्नु भएन नि त होइन। निर्वाचन आयोगले पटक पटक निर्वाचनको मिति तोक्न सरकारलाई सुझाव दिन्छ तर सरकार संवैधानिक जटिलता छ भनेर बस्ने तर त्यसलाई समाधान गर्नेतर्फ नलाग्ने लागेको छ नि त सर्वदलीय परामर्श त सुरु गरिसकेको छ नि त। त्यसरी हुँदैन नि त यहाँ त सिद्धिसक्यो यहाँ त गाउँ डुब्ने बेला भइसक्यो नि त बाढी आउन आँटिसक्यो
त्यसले गर्दाखेरि चाहिँ त्यसो भएदेखि पहिला मिति स्थानीय तहको निर्वाचन टार्ने भन्ने तपाईँहरूको हो कि भन्ने आशंका त्यही व्यक्त गर्दै हुनुहुन्छ। अब उहाँहरूले चाहिँ होइन विगतले त्यो देखाएको छ क्या, यो संविधानको समस्या सुल्झौँ त्यसपछि अगाडि बढौँ भन्नुभएको छ शेखरज्यू। हजुर, अब संवैधानिक जटिलताको बिचमा नै स्थानीय तहको निर्वाचन अन्यल देखियो, कसरी टुङ्ग्याउनु पर्छ होला तपाईँलाई के लाग्छ? होइन, मेरो पार्टी यसमा धेरै अस्पष्ट छ। सुरुदेखि हामी छलफलमा पनि छु, घनीभूत छलफल आज पनि भइरहेको छ। संवैधानिक जटिलता राखेर, त्यसलाई टुङ्ग्याएर निर्वाचनमा जानु उचित हुँदैन। टुङ्ग्याएर जानुपर्छ। संवैधानिक जटिलता कानुन सम्मत के छ, संविधानले कानुन बनाएको छ, संविधानमाथि कानुन हुँदैन, संविधानमाथि त्यसपछि ऐन कानुन हुन्छ, त्यसपछि ऐन कानुन छ। संवैधानिक जटिलताले समाप्त गरेर अनि कानुनमा पर्याप्त अवस्था राखेर त्यसपछि सरकार चुनावमा गइन्छ भने त हामी सहज जान तयारै छौँ। टुङ्ग्यायो विषय। अब यो सरकारको विषय, यो सरकार प्रतिपक्षबाट सुरु गरेँ 6 महिना भएछ, तर सरकार विस्तार भएको चाहिँ के मन्त्रीहरूको चाहिँ 100 दिन पुगेछ। प्रमुख प्रतिपक्षको नजरमा सरकार हिजोको प्रधानमन्त्रीको सम्बोधन, राष्ट्रको नाममा सम्बोधन, एमाले चाहिँ के पायो त्यहाँ? एमाले के पाउने यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण जनताले के पायो भन्ने जनताको चासो पनि छ र एमालेको चासो पनि। अर्को कुरो तपाईँले भन्नु सरकारका मन्त्रीहरूले चाहिँ कति दिन नगाए यो महत्त्वपूर्ण कुरा विषयवस्तु। महत्त्वपूर्ण कहाँबाट सुरु हुन्छ भन्दा प्रधानमन्त्रीले चाहिँ शपथ कहिले लिनु हुनुभयो त्यो दिनदेखि नै सरकारको गणना सुरु हुने। मन्त्री कुन दिन भयो हो, यसमा गर्दाखेरि चाहिँ यो सरकार निर्माण भएको प्रक्रियाका हिसाबले 6 महिना पुरा भएको छ। यो अवधिमा सरकारले के गरेको छ मैले धेरै कुरा भन्नै पर्यो नि। आज तपाईँ हामी यो बन्द कोठाभित्र मुक्त खुला राखेर बसेका छौँ बोल्नका लागि, तर यो कोठाबाट बाहिर मैले धेरै लामै कुरो होइन। जम्मा एउटा सिटामोल जुन नेपालमा पनि उत्पादन हुन्छ, आज किन्नका लागि तपाईँ मेडिकल पसलमा जाँदा पाउनुहुन्न भनेपछि अब सफलता असफलताको धेरै चर्चा गरेर मैले किन समय खेर फाल्नु पर्यो? जीवनजी, सिटामोल पनि छैन, खोप 24 लाख खोपे हराइसक्यो, जनताले खोप पाएको छैन, लाइनको लाइन छ। होइन, यो कुरा सरकार कहाँ छ? होइन, समाचार माध्यममा सुन्यौँ हामीले होइन, यथार्थ वास्तविक कुरा के हो? यदि त्यो हो भने गलत हो है। म पनि सत्ता पक्षकै एकजना जिम्मेवार पदाधिकारी पार्टीको महामन्त्रीको होइन, त्यसले गर्दा यदि त्यस्तो खालको चाहिँ यदि तपाईँ सिटामोल पनि प्राप्त नभएको होइन, खोपहरू पनि हराएका, हिजो खोप किन्दाखेरि भ्रष्टाचार भएको कुरा त सुनेको थियौँ हामीले। खोपै हरायो भन्ने कुरा सुनेका छौँ। यो हराएको यदि साँच्चै हो भने यो गलत हो। तुरन्त छानबिन गरेर त्यो सम्म दोषीमाथि तत्काल सरकारी कारबाही गर्नुपर्छ भन्ने मेरो मान्यता हो। दोस्रो कुरा स्पष्ट रूपमा छ। दोस्रो कुरा के हो त भने सरकार सञ्चालनका बारेमा यहाँले जे प्रश्न उठाउनु भएको छ, मान्यज्यूले के पनि भेटिएन भन्नुभएको छ। स्वाभाविक रूपमा यो सरकार गठबन्धनको सरकार बनेपछि सरकारले पूर्णता पाउन पनि थोर बहुत समय लाग्यो। विभिन्न टीका टिप्पणीहरू पनि आए। हामीले पनि हाम्रो पार्टीको मात्रै अधिवेशन थिएन, अन्य राजनीतिक दलको पनि अधिवेशन चलिरहेको थियो। पहिलो कुरा अब हाम्रै पार्टी सभापति पनि सभापतिको क्यान्डिडेट हुनुहुन्थ्यो होइन। हामी सबैजना के छ भने पार्टीको निर्वाचनमा लागेका थियौँ। काङ्ग्रेस पार्टीको त तपाईँलाई थाहा छ, वडा तहदेखि केन्द्र तहसम्म 8वटा निर्वाचन हुन्छ, 8 तहको निर्वाचन। यत्रो कोरोनाको महामारी अहिले पनि व्याप्त छ होइन। यसो परिस्थितिमा गर्नु न तपाईँ सरकारको समीक्षा गर्नु। समीक्षा होइन, सामान्यतया समीक्षा गर्दै गर्दा जति चाहिँ जनताले अपेक्षा गरेका थिए त्यो अपेक्षाकृत अनुसार चाहिँ काम हुन सकेन होला। तथापि के पनि भएको छैन भन्ने होइन होइन। एउटा खालको चाहिँ रेगुलर जुन गर्नुपर्ने कामहरू छन्, जुन छन्, नयाँ कुरा निर्णय गर्न सकेन होला हामीले, तर गलत काम हामीले गरेका छैनौँ है। यति चाहिँ गर्न सकेको नयाँ भन्न खोजेको उल्लेखनीय तपाईँको चाहिँ नयाँ यो काम नयाँ भयो भन्ने होइन, तर कामहरू जुन सुचारू गर्नुपर्ने हो तदारुकता आएको छ। यो सरकार आइसकेपछि हिजोका ढिलासुस्तीहरू होइन, हिजोका अनियमितताहरू, यी कामहरू सब बन्द भएका छन् अहिले। तपाईँ त्यसो भन्नुहुन्छ? यहाँ भन्नेहरू चाहिँ खोप पनि पाइएन, सिटामोल पाइएन, जनताले कम्बल पाएन, चिसो छ, तराईतिर चाहिँ शीतलहर छ, केही पनि छैन, मल छैन, किसान आन्दोलन छ, यस्ता धेरै कुराहरू छन्। जस्तो एउटा गरिबीले छाएको मुलुकमा सबै समस्याको समाधान नबनेको होला गरेनन् भनेर पो त्यो भएका हुन् त। ठिक हो, तपाईँले भनेको कुरा म मान्छु। एउटा जनताले भनेको कुरा, मिडियाले चाहिँ साँच्चै यो कुरा उठाउनु कुरा स्वाभाविक पनि छ। यसमा चाहिँ सरकार गम्भीर बन्नै पर्छ। मेरै पार्टीको सरकार छ, नेतृत्वमा सरकार छ, गम्भीर बन्नै पर्छ। जुन जुन मन्त्रीलाई जुन काम गराउनु पर्ने गराउन पनि जरुरी छ। ओली माथि लागेका टिप्पणीहरू र ओलीले केही गरेन, ओलीले भाषण मात्रै गरे,
टुक्का मात्रै सुनाए भन्नेहरूले त टुक्का होइन कि काम गरेर देखाउनु पर्यो नि। ठिक हो, त्यसमा म पनि सहमत छु। काम गरेर देखाउनुपर्छ भन्ने कुरा सहमत छु म। सिंहजी, सरकार कस्तो छ? सरकारको कुनै मन्त्रीको 100 दिन, कुनै प्रधानमन्त्रीको 6 महिना। मैले तपाईँहरू प्रतिपक्षमा सरकारलाई समर्थन फेरि प्रतिपक्षमा हुँदा पनि हामी सरकारमा पनि समर्थन दिएको छु, त्यो नबिर्सिनुहोस्। यो सरकारलाई भोट हाल्नु भएको छ। हामीले हालेर समर्थन दिएको छु। यसको अनरसिप मैले पनि लिनुपर्छ, काङ्ग्रेस जस्तै मैले पनि लिनुपर्छ। फिर्ता लिनु भएको छैन, काङ्ग्रेसको अनरसिप हामीले पनि लिनुपर्छ। साँच्चीकै नै अगर सिटामोल पाइएन भन्ने कुरो अगर छ भने अपराध जन्म हो, त्यसमा ठोस कारबाही गर्नुहुन्छ प्रधानमन्त्रीजी, म त्यसमा विश्वास छु। अनि तपाईँको समीक्षा के सरकार मैले त्यही समीक्षा गर्दैछु। रह्यो मेरो तराईमै त्यत्रो खादको हाहाकारी भयो, त्यसमा पनि म अगर त्यो भएकै रहेछ त्यसमा सरकारको तर्फबाट ठोस कारबाही गर्नलाई पनि म प्रधानमन्त्रीजीले यसै रोस्टमबाट अन्तिममा एउटा सवाल, अन्तिममा देउबा आए, देउबाको आगमन भयो, ओलीको बहिर्गमन भयो। ओलीको बहिर्गमनपछि देउबाको आगमनपछि त केही पृथकता र भिन्नता देख्नु पर्यो नि, जनताले पाउनु पर्यो नि त। सवाल त्यहाँ हो कि त्यही म जाँदैछु, छोटकरीमा म भन्दैछु, त्यही पृथकता देख्नलाई उहाँले अगाडि नै भनिसक्नुभयो। तपाईँले चाहिँ पाउनु भएको छैन? साँच्चै भन्ने हो भने मैले के फिल गरेँ, यो सबैको महाधिवेशन के वर्ष लाग्यो कि जस्तो भयो, त्यो प्राथमिकतामै गयो। त्यसपछि आउने क्रममा जसरी यस्तो भयो, पहिला महाधिवेशनमा देखाइयो, अहिले फेरि स्थानीय तहको छलफल देखाइएको छ, सरकार जहाँको त्यही छ होइन, जहाँको त्यो देव भए तापनि जसरी सिटामोलको कुरो आयो, कृषि मलमा आयो, धेरै कुरा छन्, कोभिडकै कुरो आएछ भने हामी सरकारमा हुँदा पनि हामीले भनिरहेका छु यसमा ठोस कारबाही हुनुपर्छ। त्यसो तपाईँले पनि जुन सोचे अनुसार यो सरकार चल्न सकेको छैन? होइन, सोचे अनुसारको सरकार सोचे अनुसारको सरकार चलिया छैन भने हामी भन्दैनौँ सरकार चल्नै पर्छ, किन हामी समर्थन दिएका छौँ। कुटनीति जवाफ दिनुभयो, तपाईँहरू तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु। तपाईँसँग फेरि पनि छलफल गर्नेछु। आजको यो महत्त्वपूर्ण स्थानीय तहको निर्वाचन र छोटकरीमा हामीले सरकारको समीक्षा गरौँ, यो समीक्षामा सहभागिता जनाइदिनु भएकोमा म तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु। हजुर धन्यवाद। धन्यवाद। आजले विशेष गरी यो स्थानीय तहको निर्वाचनको जटिलतालाई कसरी टुङ्ग्याउन सकिन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता सहमहामन्त्री जीवन परियार, त्यसै गरी मसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता प्रदेश सांसद दीपक निरौला, त्यसै गरी मसँग हुनुहुन्थ्यो लोकतान्त्रिक समाजवादी पार्टीका नेता एवं राष्ट्रिय सभाका सदस्य शिखर कुमार सिंह। उहाँहरू तिनैजनालाई आभार व्यक्त गर्दै आजको विषय प्रसङ्ग यहीँ टुङ्ग्याउँछु। अर्को विषय प्रसङ्गका साथ फेरि पनि आउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। हस्।